गाइज वेलकम ब्याक टु एनसी स्टडी। आज चाहिँ हामी स्ट्याटिस्टिक्सको बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ 10 मार्क्समा आउने क्वेसन है। 10 मार्क्स चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो यो टपिक चाहिँ। यसको चाहिँ हामीले एकदम वान सर्ट इक्जाममा आएको हिसाब मात्र गर्न गएको छौँ है त। र यसमा चाहिँ हामीले मेजर अफ स्क्युनेसको बारेमा पनि स्क्युनेसको पनि दुईवटा टपिक छ। एउटा चाहिँ कार्ल पियर्सन छ होइन, अनि अर्को चाहिँ हाम्रो मेजर अफ कुर्टोसिस छ कि मतलब स्क्युनेस त नभनौँ, त्यसमा नि कुर्टोसिस छ। दुईवटा चाहिँ हाम्रो एकदम 10 मार्क्समा चाहिँ आएको क्वेसन चाहिँ छ है। हाम्रो लङ क्वेसन म तपाईँहरूलाई देखाउँछु। पास्ट इयरको लङ क्वेसन, पास्ट इयरको लङ क्वेसनमा चाहिँ हाम्रो यो दुईवटाबाट चाहिँ 10 मार्क्समा ड्याङ्गै आएको छ है। ल हेर्नुहोस् त यहाँ हाम्रो यहाँ के आएको छ भन्दाखेरि सुरुमा चाहिँ क्यालकुलेट द कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस, अनि त्यसपछि चाहिँ हाम्रो पर्सेन्टाइल कोएफिसिएन्ट अफ स्क्युनेस भनेको चाहिँ यो हाम्रो कुर्टोसिस हो कि, अनि कुर्टोसिस। अनि त्यसपछि फेरि के आयो त्योभन्दा अगाडिको अझै वर्षमा पनि हाम्रो के आयो त, यो पनि हाम्रो कुर्टोसिसको बारेमा आयो, ठिक छ, कोएफिसिएन्ट अफ कुर्टोसिस। त्यसपछि सिबी भइहाल्यो, सिबी मैले अगाडि पढाइसकेँ। अनि त्यसपछि फेरि कोएफिसिएन्ट अफ स्क्युनेस त्यही आएको छ है, रिपिटेड सिबी कुर्टोसिस र स्क्युनेस। यति तिनवटा कुरा चाहिँ हाम्रो लङ क्वेसनमा आउने हो। त्यही भएर ड्याङ्ग लङ क्वेसन 10 मार्क्स आएछ भने यति पढ्नु पर्यो है त। ल अब हामीले यति पढ्नु पर्यो र आज हामीले चाहिँ कार्ल पियर्सन यो गर्छौँ, 99 नम्बरको कार्ल पियर्सन। अनि त्यो गरेपछि तपाईँहरूले यो आफै गर्न सकिहाल्नुहुन्छ। यो अर्को यहाँ छ 103 नम्बरको आफै गर्न सक्नुहुन्छ है त। ल अब त्योभन्दा अगाडि त्यो बुझ्नको लागि चाहिँ हामीले यसको फर्मुला बुझ्नु पर्यो, र यसको दुईवटा फर्मुला छ जुन युज गर्दा पनि हुन्छ, तर यहाँ सर्ट एन्ड कन्डिसन छ है। सुरुको एसकेपी रहेन कि, यसलाई एसकेपीले डिनोट गर्छ। एसकेपी भनेको मिन है, यो भनेको मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन गर्ने एउटा होइन। मैले यो फर्मुलाहरू अगाडि पढाइसकेको छु नि है, त्यो याद गर्नु है। मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन गर्ने, और 3 मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन गर्ने। र कुन बेला मोड लाग्ने कुन बेला मिडियन लाग्ने भन्ने त थाहा हुनु पर्यो। जब हाम्रो मोड छ नि, मोड इल कन्डिसन छ कि, इल कन्डिसन भनेको चाहिँ जस्तै हाम्रो यो फ्रिक्वेन्सी के आयो त, सेम आइदियो कि 30 30 10 20 10 हेर्नुहोस् त यसरी दियो। फ्रिक्वेन्सी चाहिँ के आइदियो त, यहाँ पनि 30 आयो, यहाँ पनि 30 आयो। अब यो दुइटामध्ये कुन चाहिँ हो म्याक्सिमम फ्रिक्वेन्सी, हामीलाई मोड पत्ता लगाउन आउँदैन हो। यस्तो सेम कन्डिसन आएको बेला चाहिँ हामीले यो इल कन्डिसनमा चाहिँ हामीले यो फर्मुला लगाउन सक्दैनौँ। हामीले फर्मुला यही लगाउनुपर्छ, मिडियन नै निकाल्नुपर्छ। त्यो कन्डिसनमा मात्र यो फर्मुला लगाउनु, नत्र किन मिडियन यस्तो गाह्रो निकाल्न झन्झट गर्ने। हामीले यही मोड निकालेर चाहिँ सजिलो वेमा चाहिँ हामीले कोएफिसिएन्ट अफ स्क्युनेस गर्छौँ। र अब लास्टमा त्यसलाई इन्टरप्रेट गर्नुपर्छ कि यदि भ्यालु चाहिँ 0 आयो भने स्क्यु भएको छैन, यदि चाहिँ एसकेपी चाहिँ ग्रेटर आयो कि 0 भन्दा धेरै आयो, 0.5 0.15 यतातिर यस्तै आन्सर आयो भने त्यसलाई राइट स्क्यु अथवा पोजिटिभ स्क्युनेस पनि भन्न सकिन्छ। र माइनसमा आयो, माइनस 0.1 यस्तो यस्तो भएर आयो भने चाहिँ त्यसलाई नेगेटिभ स्क्यु पनि भन्न सकिन्छ। माइनसमा आउने बित्तिकै नेगेटिभ स्क्यु सम्झिने है त्यसलाई, अथवा लेफ्ट स्क्यु पनि भन्न सकिन्छ। र हाम्रो यसको भ्यालु चाहिँ 1 to -1 सम्म आउँछ होइन। यो माथिको भ्यालु छ नि 1 to -1 को भित्रमा आउँछ भने यो तल 3 ले गर्दा चाहिँ 3 to -3 सम्म है, 3 to -3 सम्म चाहिँ हाम्रो यसको एन्सर आउँछ, ठिक छ। यसको भ्यालु 1 to -1, यसको भ्यालु चाहिँ 3 to -3 सम्म आउँछ। र यसको चाहिँ यो 10 मार्क्समा मात्र नभएर हाम्रो यसको 2 मार्क्समा पनि होइन सानो सानो हिसाब चाहिँ सोधिरहेको हुन्छ। हामी पहिला सुरु चाहिँ 2 मार्क्सको चाहिँ हामीले गर्छौँ, र त्यसपछि चाहिँ हामी 10 मार्क्सतिर लाग्छौँ है। र 2 मार्क्सको क्वेसन म पहिला तपाईँहरूलाई देखाइहाल्छु। 2 मार्क्सको क्वेसनमा क्यालकुलेट द पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस व्हेन मिन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन आर गिभन। हामीलाई कार्ल पियर्सन नै भन्यो है, पियर्सन भन्ने बित्तिकै त्यही हो है। निकाल भनेको छ हामीलाई के दिएको छ त, मिन दिएछ, मोड दिएछ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अब हाम्रो यो 10 नम्बरको है त, 10 नम्बरको सल्युसन है। सुरुमा के भने त मिन भनेपछि हामीलाई मिन दिएको छ, कति दिएको छ, मिन 25 दिएको छ, ठिक छ। यो दिएको कुरा लेख्छु ल, मिन अनि मोडलाई एमओ भनेर डिनोट गर्ने, ठिक छ। एमओ कति दिएको छ हामीलाई 20 दिएको छ, ठिक छ, यो पनि ठिक छ। अनि स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ, 10 दिएको छ। अब हामीले एसकेपी पत्ता लगाउनु पर्यो। अब मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला कति सजिलो, ठिक छ। मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन, यो त फर्मुला सजिलो छ। सो ट्याक्क मिन भनेको 25 - 20 अपन 10 गरिदियो भने चाहिँ हाम्रो एन्सर ठ्याक्कै आउँछ है। 25 - 20 अपन 10 गर्दा आउँछ 0.5। यो चाहिँ 2 मार्क्स 1 मार्क्स, 2 मार्क्स त के भने 1 मार्क्समा यस्तो चाहिँ सजिलो हिसाबहरू आउँछ। यो 11 नम्बरको भयो। अनि त्यसपछि हाम्रो अर्को 10 नम्बर भयो, 14 नम्बर पनि रहेछ है। मैले ओल्ड इज गोल्डबाट गर्दैछु है। 14मा ए होइन 14मा छैन, 27मा रहेछ। ल यसरी चाहिँ हजुरहरूले ओल्ड इज गोल्डमा खोजी गर्न सकिन्छ कि थुप्रै क्वेसन छ, त्यही भएर अर्को हेर्नुहोस् न। यहाँ
अर्को क्वेसन है त हाम्रो यो 27 मा चाहिँ द कार्ल पियर्सन अफ स्क्युनेस चाहिँ 0.7 छ हैन स्क्युनेस नै एन्सर नै 0.7 छ भ्यालु अफ मोड 25 छ मिन 28 छ भने स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाऊ कति सजिलो क्वेसन ठीक छ 27 नम्बरको एकदम इजी क्वेसन हामीलाई एसकेपी अलरेडी 0.7 दिएको छ अब भ्यालु अफ मोडको भ्यालु भनेको m0 भ्यालु अफ मोड कति दिएको छ 25 दिएको छ अनि हामीले मिनको भ्यालु कति दिएको छ 28 दिएको छ स्ट्यान्डर्ड डेभिएसन नै यसले डिनोट गर्छ है मैले अगाडि पढाइसकेको छु नि है स्ट्यान्डर्ड डेभिएसन नै 28 दिएको अगाडि मैले सबै फर्मुला पढाएको त्यही भएर मैले एकदम सजिलो गर्छु है यो दिएको छ भने एसकेपी पत्ता लगाऊ भनेछ अब एसकेपी भनेको त मिन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन हो सो हाम्रो लागि एसकेपी पनि दिएको छ यहाँ 0.7 दिएको छ मिन दिएको छ 28 माइनस हैन अनि मोड कति दिएको छ हाम्रो मोड कहाँ गयो मोड 25 दिएको छ अपन स्ट्यान्डर्ड डेभिएसन हो ओआर यो स्ट्यान्डर्ड डेभिएसनलाई मैले यता लिएर गएँ है भनेपछि स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु 28 माइनस 25 अपन 0.7 अब यसलाई हिसाब गर्नुहोस् 28 अपन 25 0.7 28 माइनस 25 अपन 0.7 गर्दाखेरि हाम्रो एन्सर आउँछ कति आउँछ 4.289 अथवा 4.28 अथवा 4.29 यस्तै एन्सर आउँछ 27 नम्बरको नि हाम्रो यसरी गर्ने थियो अब यसपछि फेरि अब 31 नम्बर छ त्यो आफै ट्राई गर्नु होला है 31 नम्बरमा नि क्याल्कुलेट गर भने केही पनि छैन के हेर्नुस् न हामीलाई मिन दिएको छ अब मिडियन वाला फर्मुला छ कि हामीले कुए वाला फर्मुला छ त हाम्रो मिडियन वाला फर्मुला छ मिडियन भनेपछि 3 वाला फर्मुला लगाउने हेर्नुस् त 3 अनि 3 ब्राकेट भित्र 56 माइनस 59 अपन 12 गर्दिने यो त भइहाल्यो है म यो गर्दिन आफै गर्नु है ल यति भइसकेपछि अब हाम्रो यो भनेको 3 मार्क्स वाला क्वेशन 3 मार्क्समा चाहिँ स्क्युनेसको खासै सोधेको छैन है अहिलेसम्म 3 मार्क्समा स्क्युनेसको मैले क्वेशन त्यस्तो भेटाएको छैन 3 मार्क्समा खासै सोध्दैन 3 मार्क्समा यो भनेको 10 मार्क्सकै लागि हो 10 मार्क्स कि 5 मार्क्स हो त्यो हेर्नै पर्छ है 5 मार्क्स यो त 10 मार्क्सको लागि हो यो स्क्युनेस 3 मार्क्समा हाम्रो सोधेको छैन है अब हामी सिधै हामी लङ क्वेसनतिर जान्छौँ सोध्ने 10 मै हो 5 मार्क्स रहेछ ल ठिकै छ 5 मार्क्स रहेछ है 5 मार्क्स यो कार्ल पियर्सनको लागि 5 मार्क्स अनि अर्को टपिक पनि छ नि त्यसको हाम्रो यो कुर्टोसिसको लागि 5 गरेर टोटल 10 मार्क्स है हामी रियली सरी सुरुमा अलिकति मिस्टेक भनेछु ल 5 मार्क्सको लागि रहेछ अब यो म 99 नम्बर गर्छु त्यसपछि हाम्रो यो एकदम क्लियर हुन्छ है ल यो 99 नम्बर चाहिँ मजाले गर्ने है अब सो 99 नम्बरमा चाहिँ के दिएको छ म यतै सार्छु हैन 99 नम्बरमा चाहिँ हामीले यसरी मार्क्स भनेर दिएको छ ठीक छ मार्क्स भनेर चाहिँ हामीलाई 10 to 20 20 to 30 30 to 40 50 to यसरी दिएको छ 10 to 20 20 to 30 30 to 40 अनि हामीलाई 40 to 50 50 to 60 भनेर दिएको छ र हामीलाई के थियो फ्रिक्वेन्सी चाहिँ 10 28 रहेछ 28 50 37 र 29 र अब हामीले के चाहिन्छ अब यहाँ पहिला इल कन्डिसन छ कि नै मोडको त्यो चेक गर्नु पर्यो ओके इल कन्डिसन छैन केही पनि रिपिटेड छैन हाम्रो फ्रिक्वेन्सी भनेपछि इल कन्डिसन छैन हामीले अब एसकेपी पत्ता लगाउने हो एसकेपी पत्ता लगाउने चाहिँ इजिली एक्स बार माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन हामीले यही गर्ने इजिली थाहा भयो अब हामीलाई के चाहियो त्यो निकाल्नु पर्यो हामीलाई सुरुमा चाहिन्छ मिन ठीक छ मिन चाहिनको लागि त हामीलाई के चाहियो त मिनको फर्मुला त इएफ अब यस्तो मिड टर्म दिए भए इएफएम अपन एन हो अब यो कन्डिसनमा चाहिँ तपाईले त्यो वाला फर्मुला लाउनु भयो भने एकदम लामो हुन्छ आन्सर त्यही भएर तपाईले डी वाला फर्मुला लाउने याद छ मैले पढाएको छु है अगाडि डी वाला फर्मुला भनेको a + समेसन fd अपन n * h वाला यो वाला फर्मुला लाउनु भयो भने एकदम छिटो आन्सर आउँछ कि तपाईलाई बिग्रिन्छ कि भन्ने डर पनि हुँदैन अब त्यसको लागि हामीले मिड भ्यालु निकाल्नु पर्छ मिड भ्यालु भनेको यो दुईटाको बीचमा के पर्छ भन्ने त्यो निकाल्न 10 + 20 डिवाइडेड बाइ 2 गर्नुस् त 10 + 20 डिवाइडेड बाइ 2 भनेको 10 + 20 भनेको हाम्रो 30 भयो 30 डिवाइडेड बाइ 2 भनेको 15 भयो हैन यसको बीचमा रहेछ 15 अब 20 + 30 डिवाइडेड बाइ 2 गर्नुस् त 25 आउँछ 30 को 35 आउँछ 40 र 40 अब 40 र 50 को बीचमा 40 + 50 डिवाइडेड बाइ 2 गर्दा 45 आउँछ यहाँ 55 आउँछ यसरी मिड भ्यालु निकाल्नु पर्यो अब मिड भ्यालु निकालेपछि यो मिड भ्यालुको आधारमा हामीले डी को भ्यालु निकाल्ने डी भनेको चाहिँ x - a/h हो अब यति मध्ये एउटा कुनै पनि भ्यालुलाई तपाईले a डिनोट गर्नु जस्तै मैले बिचकोलाई गर्छु यो 35 लाई a डिनोट गरे x - 35 बाइ h भनेको चाहिँ यो 35 जुन तपाईले डिनोट गर्नु भने यसको डिफरेन्स कति हो त 30 to 40 मा कतिको डिफरेन्स हो त 10 को डिफरेन्स छ भनेपछि बाइ 10 हुने रहेछ x - 35 बाइ 10 हुँदो रहेछ अब x भनेको अथवा यही m हो के यसलाई x पनि भनेको अब यो 15 राख्नु सुरुमा यही लाइनमा है हामी अरु लाइनमा जादैनौं डी निकाल्न यो 15 यहाँ राख्नुस् 15 - 35 बाइ 10 कति गर्ने 15 - 35 बाइ 10 गर्दा हाम्रो आन्सर आउँछ यहाँ डी है यो भनेको -2 आउँछ अनि फेरि 25 - 35 बाइ 10 गर्दा
1 आउँछ 35 माइनस 35/10 गर्दा 0 45 माइनस 35/10 गर्दा 1 र 55 माइनस 35 यो गर्दा 2 हैन बुझ्नुभयो नि ठ्याक्कै यो यहाँ राख्यो हिसाब गर्यो यो यहाँ राख्यो हिसाब गर्यो डी आयो यहाँ हामीलाई समेसन एफडी चाहिने अब त्यसपछि डी स्क्वायर नै चाहिन्छ नि त हामीलाई फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ हामीलाई यी हेर्नुस् त स्ट्यान्डर्ड डेभिएसन नै चाहियो त्यसको लागि डी स्क्वायर पनि चाहिन्छ स्ट्यान्डर्ड डेभिएसनको फर्मुला नि यहाँ लेखिदिन्छु अहिले स्ट्यान्डर्ड डेभिएसन नै चाहिन्छ सो स्ट्यान्डर्ड डेभिएसनको लागि यसलाई स्क्वायर गर्दै 2 को स्क्वायर 4 1 को 1 0 को 0 1 को 1 2 2 जा 4 डी स्क्वायर नै आयो तर हाम्रो फर्मुला के हो समेसन एफडी हो यो फ्रिक्वेन्सीले डी लाई मल्टिप्लाई गर्नुपर्छ यसरी एफडी अनि यो फ्रिक्वेन्सीले डी स्क्वायरले मल्टिप्लाई गर्नुपर्छ त्यो नआत्तिनुस् के गाह्रो मेथड भयो भने किनकि यो आयो भने तपाईको एक्जाममा बिग्रिने चान्स 99% घट्छ कि किनकि यो गर्दाखेरि यदि हामीले एफएम गर्यौं भने 10 * 15 20 25 भन्दा धेरै नम्बर आउँछ त्यही भएर डी वाला मेथड गर्ने सो 10 * -2 -20 28 * -1 -28 50 0 जा 0 35 1 जा 37 1 जा 37 29 2 जा 58 ठीक छ है अब एफडी स्क्वायरमा जाम अब एफडी स्क्वायर भनेको यो एफले यो डी स्क्वायरले गर्ने 10 4 जा 40 28 1 जा 28 50 0 जा 0 37 1 जा 37 29 4 जा 116 है 116 29 4 जा 116 अब यो सबैले जोड्ने समेसन एफडी जोड्ने यो सबै अनि समेसन एफडी स्क्वायर जोड्ने ठीक छ यो सबै जोड्ने अनि हामीलाई एन पनि त चाहिन्छ एन भनेको त फ्रिक्वेन्सी हो एभ्री टाइम फ्रिक्वेन्सी जोड्यो भने एन आउँछ सो 10 + 28 + 50 + 37 + 29 गर्दा 154 आउँछ यतापट्टि -20 -28 + 37 + 58 ठीक छ -20 -28 + 37 + 58 गर्दा हाम्रो आन्सर आउँछ 47 यता 40 40 + 28 कति 58 68 + 37 + 116 गर्दा 221 आउँदो रहेछ है त यति आउँछ अब त ड्याङ ड्याङ निकाल्ने अब मिन निकालिहालौँ ए भनेको यो हाम्रो लागि ए भनेको त यो हो नि त यो -35 पाने हामी यो है ए यस्तो डी आए बेला ए जोड्नु पर्यो किनकि हामीले ए घटाएको थियौँ त्यही भएर ए जोड्नु पर्यो समेसन एफडी भनेको 47 अपन यो एन भनेको 154 इन्टु एच भनेको यही हो यहाँ चाहिँ इन्टु 10 गर्नु पर्यो ए 35 + 47 अपन 144 इन्टु 10 गर्दा हाम्रो आन्सर आउँछ 38.05 यस्तै नै क्याल्कुलेटरमा हाल्नुहोस् 35 प्लस यो एकैचोटि है यो फेरि पछि 10 इन्टु 10 गर्ने होइन यो यहीसँगको 10 हो 47 अपन 144 इन्टु 10 यसकै हो अनि प्लस 35 यसकै हो है त्यही भएर यो पछि 10 मल्टिप्लाई गरेर नै बिग्रिन सक्छ यसकै हो ल यो एक्सपायर पनि भयो अब एक्सपायर भइसकेपछि अब हामीले के चाहियो अब हामीले स्ट्यान्डर्ड डेभिएसन चाहियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला अब तपाईहरुलाई थाहा छ कि नै स्ट्यान्डर्ड डेभिएसन फर्मुला समेसन एफडी स्क्वायर अपन एन हैन यदि डी दिएको बेला है समेसन एफडी स्क्वायर अपन एन माइनस समेसन एफडी अपन एन को होल स्क्वायर अनि यो रुट बाहिर इन्टु एच गर्नु पर्यो किनकि हामीले यो एच राख्यौं नि त्यही भएर यो इन्टु एच गर्नु पर्यो कि यो एच को कारणले यहाँ इन्टु एच गर्नु पर्यो यदि हामीले एच लेट नगर्ने वाला मेथडले गरे भए इएफएम अपन इएफएम स्क्वायर अपन एन गर्थ्यौं सिधै यो एफएम र एम स्क्वायर गर्थ्यौं अनि एफएम को यहाँ डी को ठाउँमा एम हुन्थ्यो इएफएम स्क्वायर अपन एन माइनस मिन को स्क्वायर गर्थ्यौं यो एच गर्थेनौं अहिले डी राखेको कारणले यो एच नबिर्सिनुस् है मैले प्र्याक्टिस गर्दा धेरै बिर्सेको छु कि त्यही भएर अब यहाँनिर जानु पर्यो अब इएफडी स्क्वायर भनेको 221 अपन एन भनेको हाम्रो 154 माइनस यो एफडी भनेको 47 अपन एन भनेको हाम्रो 154 को होल स्क्वायर इन्टु कति भयो त 10 भयो हैन इन्टु 10 हुँदाखेरि हाम्रो आन्सर आउँछ 11.58 आउँदो रहेछ यो गर्दा 11.58 आयो अब यो पनि चाहियो अब हामीसँग यो पनि छ बाँकी भनेको हाम्रो मोड बाँकी रह्यो अब मोडलाई निकाल्नको लागि हामीले हाईएस्ट फ्रिक्वेन्सी हेर्नुपर्छ ठीक छ यदि सबै हेर्नुस् यो सबै मध्ये हाईएस्ट फ्रिक्वेन्सी हाम्रो 50 हो हाईएस्ट फ्रिक्वेन्सीलाई हामीले f1 मान्नुपर्छ 50 त्यो भन्दा माथिकोलाई f0 त्यो भन्दा माथिकोलाई f0 28 र त्यो भन्दा तलकोलाई चाहिँ f2 त्यो भन्दा तलकोलाई f2 दैट इज 37 यति डिनोट गर्ने हैन यो हाईएस्ट फ्रिक्वेन्सी गर्ने हाईएस्ट फ्रिक्वेन्सी 50 त्यो भन्दा माथिकोलाई 28 त्यो भन्दा तलकोलाई 37 अब फर्मुला लगाउने कति सजिलो छ कि मोड मिडियन वाला झ्याउ लाग्दो छ फर्मुला लगाउनुपर्छ मोड वाला आयो भने त मोड गर्दिने l प्लस अब हामीले के गर्ने f1 माइनस f0 अपन 2f1 माइनस f0 माइनस f2 इन्टु h के यति मात्र फर्मुला हो कि मोड अनि आयो l भनेको चाहिँ हाम्रो कुन चाहिँ हो f1
सुरुको हाइएस्ट फ्रिक्वेन्सीको यो 30 हो नि, यो 30 चाहिँ जहिले नि एल हुन्छ, जुन हाइएस्ट फ्रिक्वेन्सी त्यसको अगाडिको चाहिँ एल हुन्छ, लोवर लिमिट। सो एल भनेको 30 भयो होइन, 30 प्लस F1 भनेको हाम्रो 50 माइनस F0 भनेको 28 अपन 2 इन्टु F1 भनेको 50 माइनस F0 भनेको 28 माइनस F2 भनेको 37 इन्टु H भनेको हाम्रो लागि कति हो त 10 हो। फेरि यो H चाहिँ अर्को मेथडले गर्नुभयो भने H चाहिँ हुन्छ है मोडमा, यो H चाहिँ फर्मुलाकै H हो, यो H चाहिँ हामीले यो H र यो H चाहिँ यो गरेको कारणले जोडेको, अनि यो A भनेको नि यो गरेको कारणले जोडेको, नत्र चाहिँ यही नै हो है, यसमा चाहिँ त्यस्तो फरक परेन। सो यसलाई क्यालकुलेट गर्नुहोस् तपाईँले, पहिला सुरु 50 माइनस 28 अपन 2 इन्टु 50 माइनस 28 माइनस 37 गर्नुहोस्, अनि इन्टु 10 गर्नुहोस्, सर्टेन एन्सर आउँछ, प्लस 30 गरिदिँदा पनि हुन्छ है। यसलाई हिसाब गऱ्यो भने चाहिँ हाम्रो एन्सर आउँछ 36.2857। ठिक छ, अहिलेसम्म हाम्रो सबै आयो, हेर्नुहोस् मिन आयो, स्ट्यान्डर्ड डिभिसन आयो, मोड आयो। अब एसकेपी भनेको हाम्रो फर्मुला के हो, मिन भनेको 38.05 माइनस मोड भनेको 36.2857 अपन स्ट्यान्डर्ड डेभिएसन भनेको 11.58। मिन माइनस स्ट्यान्डर्ड डेभिएसन अपन मिन माइनस मोड अपन स्ट्यान्डर्ड डेभिएसन गर्छौँ र यो गर्दा 0.1528 आयो। सो यो 0.1528 आयो र यसको एन्सर के हो त, दिस इज पोजिटिभ स्क्यू छ। यसलाई इन्टरप्रेट पनि गर भनेको छ, अल्सो इन्टरप्रेट दिस एसकेपी इज ग्रेटर देन 0, यसरी लेखौँ न, एसकेपी इज ग्रेटर देन 0, सो इट इज पोजिटिभ स्क्युड होइन। यो चाहिँ के रहेछ त, पोजिटिभ स्क्यू रहेछ कि। पोजिटिभ स्क्यू भनेको मिनहरू ठुलो भयो भने नि त्यही थाहा हुन्छ कि, हेरेर यो ठुलो आउने बित्तिकै मिनको भ्यालु ठुलो आउने बित्तिकै पोजिटिभ स्क्यू भनेर है। ल हाम्रो चाहिँ यति नै थियो है, ल कतिको बुझ्नु भएन होइन, एकदम सजिलो मेथडमा मैले सिकाएको छु। अब यति भएपछि तपाईँले के गर्नुहोस्, भर्खरै है अहिले भर्खर तपाईँलाई म क्वेसन पनि यहाँ देखाइदिन्छु। ल यो 103 को त्यस्तो केही पनि फरक छैन है, 103 को सेम छ, 100 वाला छ कि अलिकति धेरै छ, यस्तै डी वाला मेथडले अलिकति यहाँ ब्लर आएछ, ल पढ्नुहोस् हो, डी वाला मेथडले चाहिँ यो 103 को चाहिँ यो क्वेसन गर्नुहोस् त, ल 0 to 100 100 to 200 एन्सर यति नै आउँछ है, 0.25 नै आउँछ एन्सर, 25 भन्दा नि अलिकति 0.2425 को रेन्जमा आउँछ। र यसमा चाहिँ हामीले कुन मेथड गर्नुपर्छ भने म मेथड नै भनिदिन्छु, यसमा मोडवाला मेथड नै गर्नुपर्छ किनकि यहाँ फ्रिक्वेन्सी रिपिटेड भएको छैन, यसरी मोडवाला मेथड गर्नुपर्छ। यो 103 को गर्नुहोस्, योभन्दा अगाडिको अब हाम्रो कुटोसिसको म पछि भिडियो लिएर आउँछु, यसपछि यो भयो। अनि त्यसपछि त्यही त आएको छ नि मेसुकर्स, यो सिबी आयो, त्यसपछि हाम्रो क्वेसन हेरौँ न, सिबी मैले पढाइसकेको छु है। अब एसकेपी हो, यहाँ पनि रहेछ अर्को क्वेसन, ल हेर्नुहोस् त, यो वाला 110 वाला क्वेसन नै गर्नु पर्यो होइन, 110 वाला क्वेसन नै सेम यसरी नै गर्नुहोस्। त्यसपछि त अरू चाहिँ ल यति नै होला, 110 र यो गरिदिनु छ भने यो 118 को नि गर्नुहोस्, म क्वेसन गर्छु स्क्रिनसट गरेर, 118 को नि गर्नुहोस्। ल यति नै हो है, बाँकी त पुरानो क्वेसन छ। ल यति गर्नुभयो भने तपाईँको 5 मार्क्स आयो, यो गरेपछि 5 मार्क्स आइहाल्यो। अब त्यसपछि चाहिँ अर्को सेम है, सेम फर्मेट हो। अनि त्यसपछि चाहिँ अर्को भनेको हाम्रो कुटोसिस, अब कुटोसिस गऱ्यो भने 5 मार्क्स, 5 5 10 मार्क्स त यो च्याप्टरबाट स्योर आउँछ कि, युनिट 2 बाट 10 मार्क्स त लङ क्वेसनमा स्योर आउँछ। त्यही भएर चाहिँ यति गर्नु होला। थ्याङ्क यू फर वाचिङ टिल द एन्ड।